फाइनली जुन मेरो जुन ड्रिम थियो त्यो चाहिँ आज पुरा भएको छ. जुन मेरो ड्रिम बोय भनौँ न, जसलाई मैले 11 वर्ष अगाडि जुन उहाँले प्रपोज गरिसकेपछि मैले के सोचेको थिएँ भन्दाखेरि, म चाहिँ अब उहाँसँगै नै बिहे गर्ने हो र हाम्रो म्यारिज लाइफ दुवैजनासँगै मिलेर होइन हामीले फर्दर आफ्नो लाइफ बिताउने हो भन्ने जुन मेरो सपना थियो, र एकदम बिहे पनि एकदम ग्रान्ड नै बिहे गर्ने भन्ने चाहिँ मेरो जुन सपना थियो त्यो आज पुरा भएको छ. लम्बु थियो, गोरी थियो, मन परिहाल्यो. हाम्रो प्लान भनेको चाहिँ के थियो भन्दाखेरि, मास्टर सकिसकेपछि चाहिँ हामीले बिहे गर्ने भन्ने चाहिँ एउटा प्लान अर भिजन चाहिँ देखेको थियो आफ्नो रिलेसनसिपमा होइन. भगवान्को कृपाले गर्दा चाहिँ जस्तो सोचेको थियो त्यो चाहिँ अलमोस्ट फुलफिल भयो र सक्सेसफुल भयो हाम्रो रिलेसनसिप. I'm very very happy. So he's my dream boy and I feel like my dream has come true. Just malai chai estai jasari mero aile bihe bhayo tesari nai bihe garne ichha thiyo. Engagement pani jasari garne ichha thiyo tesari nai bhagwanko kripa le tyo pani sampanna bhayo ramro sanga. फ्युचरको लागि चाहिँ उसलाई अब इमोसनल्ली अब सबै कुराले सपोर्ट गर्ने अब एउटा रेस्पोन्सिबिलिटी पनि थपेको जस्तो चाहिँ फिल भएको छ अहिले. अब ट्राई गर्छु मैले मेरो सक्दो आफ्नो कर्तव्य निभाउन. हुन्छ, थ्याङ्क यू.